पाँचथरको फालेलुङ गाउँपालिकाको चार रातिमा चोरी महोत्सव सञ्चालन हुने भएको छ। नेपाल भारतसँग सीमावर्ती क्षेत्र स्थित गाउँपालिका चारको चार रातिमा नयाँ वर्षको अवसरमा चोरी महोत्सव सञ्चालन हुन लागेको हो। पाँचथरको फिदेममा पत्रकार सम्मेलन गरी सातौँ फालेलुङ चौरी पर्यटन महोत्सवबारे सार्वजनिक गरिएको हो। चैत्र 30 गतेदेखि वैशाख 2 गतेसम्म सञ्चालन हुने महोत्सवको मुख्य आयोजक फालेलुङ गाउँपालिका रहेको छ। उक्त महोत्सव सम्पन्न गर्न फालेलुङ कञ्चनजङ्घा पर्यटन प्रवर्धन संस्था, दीप ज्योति युवा क्लब र कञ्चनजङ्घा चौरी पालक तथा संरक्षण संस्था आयोजना गर्ने भएको छ। 3 दिनसम्म सञ्चालन हुने महोत्सवमा झाँकी प्रदर्शनी, याक नृत्य, चौरीसँग सम्बन्धित खेल प्रतिशनी, मैत्रीपूर्ण फुटबल प्रतियोगिता, दोहोरी प्रतियोगिता, उत्कृष्ट पर्यावरण संरक्षण सम्मान कार्यक्रम र साहसिक फुटबल प्रतियोगिता लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने गाउँपालिकाका अध्यक्ष वीर विक्रम थाम्सुहाङले जनाएका छन्। महोत्सवमा करिब 600 चौरीहरू प्रदर्शन गर्ने गाउँपालिकाको दावी छ। नेपाल र भारतको वेस्ट बङ्गाल सहित सिक्किमको सिमानामा रहेको चार रातेमा सातौँ पटक महोत्सव गर्न लागि हो। गाउँपालिकाले चौरी संस्कृतिको संरक्षण गर्न र पर्यटन संरक्षण गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको थाम्सुहाङको भनाइ छ। पत्रकार सम्मेलनमा पालिका अध्यक्ष थाम्सुहाङ सहित उपाध्यक्ष महेन्द्र हाङ जबेगु, प्रवक्ता भरत खापुङ्गी, प्रमुख प्रशासकीय अधिकृत डम्बर बहादुर आङदेम्बे लगायतको उपस्थिति रहेको थियो।